दर्शक भी नमस्कार। समग्र कलाकार को एउटै मुटु कार्यक्रम हो यो कला यात्रा तपाईहरुले हेरिरहनु भएको छ। यति बेला म पोखराको मुटु महेन्द्रपुलदेखि केही भित्रपट्टि तपाईँ सिब्ले ढुङ्गाबाट पनि आउन सक्नुहुनेछ। पृथ्वी चोक हुँदै सहगिरे चोक हुँदै नयाँ बजार हुँदै पनि तपाईँ आउन सक्नुहुन्छ। यति बेला म त्रिवेणी सङ्गीतालयको एउटा सभाहलमा छु। त्यहाँ धेरै खालका सङ्गीतका विधाहरूबाट चाहिँ सङ्गीत सिकाउने, प्रशिक्षण गराउने, वाद्यवादन सिकाउने कार्य गरिरहनु भएको छ। आज त्यो सङ्गीत प्रशिक्षण केन्द्रले एउटा अपरिहार्य कार्य गरिरहेको छ। त्यहाँ नेपाली सन्देश अनलाइन मिडियाको नजर पर्यो। हामी त्यहाँ प्रत्यक्ष तपाईँहरूसँग कुराकानी गर्नलाई र यो त्रिवेणी सङ्गीतालयले आयोजना गरिरहेको लोकतारा 2075लाई कसरी अगाडि बढिरहेको छ, त्यो प्रोग्राम कस्तो खालको कार्यक्रम हो, कस्तो कस्तो प्रतिभाशाली व्यक्तित्व आए, कस्तो कस्तो भाइ बहिनीले कस्तो गीत गाउने गरिरहेका छन्, त्यो बारेमा म प्रश्न पार्नलाई हामी नेपाली सन्देश अनलाइन मिडिया यति बेला त्रिवेणी सङ्गीतालयको सभाहलमा छौँ। त्यो हलमा हामीले कस्तो कस्तो भाइ बहिनीहरूको आवाज र यो कार्यक्रम कसरी आयोजना गर्नुभयो त्यो बारेमा हाम्रा यस त्रिवेणी सङ्गीतालयका प्रशिक्षक आफैमा एउटा सर्जक हुनुहुन्छ, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार नवराज बराल गुरुसँग हामी कुराकानी जोड्ने जमर्क गरिरहेका छौँ। हेरौँ एक झलक। म यति बेला गुरुसँगको इन्टरभ्यूलाई अगाडि बढाउन गइरहेको छु। गुरु हजुरलाई स्वागत छ। धन्यवाद बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म नवराज बराल तथा त्रिवेणी सङ्गीतालयको तर्फबाट हार्दिक नमस्कार। यो नेपाली जुन पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन, पोखरा लोकतारा 2075लाई कसरी म्यानेजमेन्ट गर्नुभएको छ गुरु? वास्तवमा यो सङ्गीत सिकाउने क्रममा विद्यार्थीलाई मञ्च दिने र नयाँलाई मञ्च र पुरानो जस्तै जो सङ्गीतमा अनवरत रूपमा लागिरहेको छ उहाँहरूलाई चाहिँ सम्मान गर्ने एउटा उद्देश्यका साथ हामीले प्रत्येक वर्ष विगत 68 सालबाट नियमित रूपमा एउटा कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। त्यति मात्र नभएर हामीले चाहिँ अब स्रष्टाहरूलाई चाहिँ आर्थिक अवस्था कमजोर भएका दृष्टिविहीन अपाङ्गहरूको लागि हामीले छात्रवृत्ति कोष पनि राखेका छौँ र यस कोषबाट हामीले कार्यक्रम चाहिँ अहिले चाहिँ अब पुरानालाई सम्मान गर्दैछौँ र नयाँलाई एउटा मञ्च दिएर सम्मान प्रोत्साहन गर्दैछौँ र यसै क्रममा हामीले यो सङ्गीतालय 25 वर्ष पुगेर 26 वर्षमा लाग्दाखेरि मैले सङ्गीत जति सिकाएँ 26 वर्ष हुन्छ त्यो समयमा मैले एउटा चाहिँ पोखरा लोकतारा 3 वर्ष पछाडि 2072 सालमा भएको थियो वान र अहिले दोस्रो पोखरा लोकतारा आयोजना गरिरहेका छौँ र बिल्कुल नेपाली सङ्गीतको संरक्षण, लोक सङ्गीतको संरक्षण र लोक प्रतिभाहरूको चाहिँ एउटा पहिचानको लागि मञ्चको लागि यो कार्यक्रम आयोजना हुँदैछ। यहाँ चाहिँ पोखरा लोकतारा भनियो तर समग्र सातै प्रदेशका जुन गाउने भाइ बहिनी यहाँ आएको देखियो, यसलाई हजुरले के भन्न चाहनुहुन्छ? वास्तवमा हो, धेरै ठाउँबाट आउनुभएको छ तर एउटा पोखरालाई दिने एउटा टाइटल हो कि हो पोखरा लोकतारा। पोखरामा आएर गएको हुनाले हामी अन्त जिल्ला जाँदैछौँ र अन्त जिल्लाको यहाँ आएर गाउँदै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पोखरा लोकतारा चाहिँ यसभन्दा अगाडि पनि पोखरा लोकतारा उहाँ नै भएको थियो र हामीले चाहिँ पोखरालाई चाहिँ उठाउने क्रममा हामीले पोखराको सङ्गीतलाई उठाउने क्रममा यहाँको आसपासलाईको सङ्गीतलाई उठाउने क्रममा हामी लागिरहँदा अन्य क्षेत्रको उपस्थिति पनि रहेको छ। यसले गर्दा हाम्रो हौसला पनि अझ बढेको छ र राष्ट्रिय स्तरको लेभलको एउटा कार्यक्रम हुन गइरहेको छ। हुन त योभन्दा अगाडिको कार्यक्रम गर्दाखेरि पनि हामीले धेरै जिल्लाहरूबाट चाहिँ लगभग 20-25 जिल्लाबाट चाहिँ उपस्थित भएको थियो र अहिले पनि त्यही आशा राखिरहेका छौँ र यो चाहिँ एउटा नितान्त एउटा सङ्गीतालयले आयोजना गरे पनि एउटा राम्रो लेभलको कार्यक्रम हुन गइरहेको छ। यहाँ धेरैजना देखियो, अन्य प्रोग्रामहरू हेर्दाखेरि भाग लिने प्रतिस्पर्धी भाइ भनेर कम देखिन्छन् तर यो लोकताराको हकमा एउटा संस्थाले गरेको प्रोग्राममा चाहिँ यति धेरै आउनु भएको छ, यसमा चाहिँ सम्पूर्ण चाहिँ लोकप्रेमीलाई त झन् त्यसै नै खुसी मिल्ने भयो। यो आयोजना गर्दा यसको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभएको छ गुरु? एउटा संस्थाले, सरकारले गर्ने काम चाहिँ संस्थाले गर्दा यसमा चाहिँ त धेरैको सपोर्ट छ। म किन भन्दाखेरि धेरै वर्ष पुरानो पनि भइसकेँ, तपाईँहरू जस्तो होइन सङ्गीत लाई मन पराउने धेरै स्रष्टाहरूको, धेरै साथीहरूको सहयोगले गर्दाखेरि यो सम्भव भएको हो। किन भन्दा मैले वर्षमा 2-3 कार्यक्रमहरू यस्तो खालको आयोजना गरेर हुन्छु, हामी चाहिँ प्रायोजक नहुँदा हुँदैन पनि हामीले चाहिँ सबैको सपोर्टले एउटा कार्यक्रम भव्य रूपमा अहिलेसम्म जति पनि कार्यक्रम गरिरहेका छौँ त्यो एकदम भव्य रूपमा सम्पन्न भएको छ। त्यो कारणले गर्दाखेरि यो कार्यक्रम पनि अब अन्तिमसम्म एउटा सबैको सहयोगले भव्य रूपमा चाहिँ सम्पन्न हुन्छ भन्नेमा हामीलाई लागिरहेको छ। अब अझै अब शनिबार अर्को कार्यक्रम छ, अर्को अडिसन हुँदैछ। यो नेपाली सन्देश अनलाइन हेरेर बस्नुहुने र कसै कसैलाई चाहिँ म ओहो फेरि म चाहिँ छुटेछु, मैले गल्ती गरेको छु, म जानैपर्छ भनेर जुन हेरेर बसिरहनु हुने, सुनेर बसिरहनु हुनेलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
वास्तवमा यो हामीले जुन आयोजना गरिरहेका छौँ तपाईँहरूकै लागि हो, लोक सङ्गीत अनुरागीको लागि हो, होइन लोक सङ्गीत प्रेमीहरूको लागि हो। तपाईँले कोसिस गर्नुहोस्, आउनुहोस्। किन भन्दाखेरि एउटा चाहिँ यहाँ आएर भाग लिनु नै एउटा स्टेप चाहिँ पार गर्नु हो, होइन त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई एउटा माइक समाउने टेक्निकहरूदेखि डल्लेर जजहरूसँग कसरी प्रस्तुत हुने ती कुराहरू एउटा स्टेप त सिकिन्छ नि। त्यो कारणले प्रतियोगितामा जो जो छुट्नु भएको छ यो मौका हामीले दिएका हुन, तर आजै पनि त यति भए पुग्थ्यो हामीलाई, तर किन भन्दा हामीले फेरि पनि अब आज शनिबार नपरेको हुनाले हामीले चाहिँ अर्को चाहिँ शनिबार 3-5 बजेसम्मलाई हामीले चाहिँ समय राखेका छौँ। यो अवसर चाहिँ नछुटाउनुहोस् र तपाईँको वरिपरि छरछिमेकमा अथवा साथीभाइ कोहीले राम्रो गाउँछ भने पनि तिनीहरूलाई त्रिवेणी सङ्गीतालयसम्म ल्याएर यो कार्यक्रमको बारेमा जानकारी दिनुहोला। भविष्यमा उसले केही गर्न सक्छ, तपाईँको हौसला, सानो हौसलाले पनि ऊ सङ्गीत क्षेत्रमा धेरै अगाडि बढ्न सक्छ। हजुरको यो यदि अब त्रिवेणी सङ्गीतालय थाहा नपाएका व्यक्तित्वलाई हाम्रो यहाँको सिधै कन्ट्याक्ट हुने नम्बर पनि भनिदिनुहोस् न गुरु। कन्ट्याक्ट नम्बरको लागि 061-522-436 061-22-436 चाहिँ ल्यान्डलाइन नम्बर र मोबाइल नम्बरको हकमा 98-460-57-986 9846057986 सम्पर्क गर्नुहोला। तपाईँहरू चाहिँ पृथ्वी चोकमा आउनुहोला अथवा महेन्द्र पुलमा आएर सिधै चाहिँ तपाईँहरू नगरपालिकाभन्दा थोरै माथि नर्सिङ होममा पद्म नर्सिङ होममा आउनुहोला र त्यहाँबाट थोरै पूर्वपट्टि आउनुभयो भने सङ्गीतालय छ। पोखरामा राष्ट्रिय स्तरका धेरै कलाकारहरू उत्पादन गरेको सङ्गीतालय हो, त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूलाई यहाँ आएर धेरै कुराहरू बुझ्न सक्नुहुनेछ, त्यही भन्न चाहन्छु। हस्, यो समय अवसरको लागि एकदमै नेपाल सन्देश अनलाइन टेलिभिजनको लागि हार्दिक धन्यवाद। तपाईँ प्रज्वल र प्रवीण भाइलाई चाहिँ दुइटै राशि एउटै राशि रहेछ, दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रमलाई चाहिँ सपोर्ट गर्न तपाईँहरूको धेरै अहम भूमिका छ, आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।